powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जूनी जूनी लाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बाजार में उपलब्ध छ। Rise and shine, everyone. Namaste. I am Shreya Karki, and welcome to brand new episode of ChiyaGuff. As a ChiyaGuff set, my ekdamai special guest hununcha. Ekdamai ramailo kurakani hune wala cha. Ko hununcha wa ma bhanchu, but after this tea break. Welcome back after that tea break. So, hami sanga aaja hununcha Nepali modeling chhetra ko ekdamai chamkilo tara, ekdamai rising star ra sathai aile ko talk of the town hununcha waha. Waha modeling chhetra sangsangai waha winner pani hununcha, winner of Man of the World 2022 hununcha hami sanga Samar Puri ji. Welcome to the show. Thank you so much. Ani namaste. Namaste. Dherai yesto nagarnu jharla. So, pahila hami chiya bata suru garum hai ta hamro gaf. कति बजे उठ्नुहुन्छ तपाई? म चाहिँ मर्निङमै उठ्छु, बिहान जिम जानु पर्छ अनि चाहिँ अर्ली मर्निङमै उठ्नु पर्छ मलाई पुरै जिम। भनेपछि छिटै उठ्नुहुन्छ नर्मली तपाईँको डे चाहिँ जिमबाटै स्टार्ट हुन्छ मेरो चाहिँ। ओके हजुर, झन् अब त हार्डको ट्रेनिङ पनि भइरहेको होला, यहाँ छिटै जाँदै हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गरेर होइन इन्टरनेसनल प्लेटफर्ममा। कस्तो फिल भइरहेको छ अहिले तपाईँलाई? अहिले त मलाई भन्नुपर्दा एकदम प्राउड फिल भइरहेको छ क्या, किनभने चाहिँ मैले देशको नाम अगाडि लिएर जाँदैछु, सँगसँगै रिप्रेजेन्ट गर्न जाँदैछु। मलाई आफूलाई यति प्राउड छ कि मैले केही गर्नुपर्छ, रेस्पोन्सिबिलिटी पनि त्यति धेरै छ कि मसँग, अनि त्यसको लागि मैले हार्डवर्क गरिरहेको छु, ट्रेन गरिरहेको छु, ओभरकम पनि भइरहेको छ डे बाई डे, आफूलाई इम्प्रुभ गरिरहेको छु, खुसी छु म। सो समर पुरीजी होइन, म्यान अफ द वर्ल्ड हुनुभन्दा अगाडि र भएपछि आफूमा के फरक पाउनु भएको छ त? म आफूलाई डे वानमा सम्झिन चाहन्छु कि म टु मन्थ अघि मात्र हो, म चाहिँ रनवे ड्रिम्स हुने प्याजेन्टमा चाहिँ पार्टिसिपेट भएको थिएँ। म त्यहाँ जाँदाखेरि पनि हाउ टु वाक भनेर थाहा थिएन कि मलाई, कसरी हिँड्ने पनि थाहा थिएन, तर मैले कन्फिडेन्सको साथ चाहिँ म त्यहाँ सिलेक्ट भएँ। तर म पछिबाट डे टूमा मात्र त्यहाँ मात्र ट्रेनिङ हुँदाखेरि म डे टूमा कसरी हिँड्ने, कसरी बोल्ने, हाउ टु डेभलप युर पर्सनालिटी, कसरी आफूले कम्युनिकेसन गर्ने, त्यो कुरामा यति धेरै इम्प्रुभ पाएँ आफूलाई, राम्रो हुन्छ आजभोलि चाहिँ एकदम राम्रो गरी भइरहेको छ, राम्रोसँग भइरहेको छ, जस आफूमा राम्रो पोजिटिभ चेन्जेसहरू पाउनु भइरहेको छ है। सानैदेखि तपाईँको इच्छा चाहिँ यो ब्युटी पेजेन्ट्सहरूमा र मोडलिङ क्षेत्रमा थियो कि? बिस्तारै तपाईँ ठुलो हुँदै गएपछि सबैजनाले लाइक पनि छ, हेर्दा पनि राम्रो छ होइन, तिमीलाई त यही फिल हुन्छ भनेर चाहिँ बिस्तारै चाहिँ ल मलाई पनि यो चिज चाहिँ हुँदो रहेछ भनेर फिल भयो तपाईँलाई? म सानोमा त अब त्यति धेरै केही पनि थाहा थिएन, म त त्यो ठाउँबाट बिलङ गर्छु, राजापुर बर्दिया भन्ने ठाउँमा, स्टिल कतिपय घरमा त स्टिल अहिले पनि टिभी छैन क्या भन्यो भनेपछि, त्यो ठाउँमा चाहिँ अहिले पनि म चाहिँ अब त्यस्तै सर्कलमा हुर्किएँ, हुर्किसकेपछि चाहिँ पछि ठुले हुँदा गर्दै अब हाम्रो अब हेर्दै गरेको त सानोमा निखिल उब्रेदी राज समालको फिल्म मुभीहरू हेर्दै हुर्किएको, पछिबाट ठुलो हुँदाखेरि चाहिँ 19 क्लासमा होला केही इयर्स अघि मात्र मेरो दादाले चाहिँ पुस गर्थ्यो कि बाबु त चाहिँ जानुपर्छ है, केही गर्नुपर्छ अगाडि गएर चाहिँ, म छु नि तेरो ब्याक सपोर्टमा, तैँले गर्नुपर्छ भनेर यसरी चाहिँ म इन्करेज भएको। सबैले भन्थ्यो मलाई राम्रो छ तसँग, गुड लुक छ, हाइट छ, फिजिक्स छ, गर्नुपर्छ, भएन किन ट्राई नगर्ने त भनेर भनेपछि मैले चाहिँ मैले पनि ट्राई गर्न थालेको, अनि राम्रो भइरहेछ एकदमै। जस सोचेको जस्तै तपाईँले कम समयमा राम्रो एउटा उडान लिनुभएको छ, राम्रो एउटा ठाउँमा पुगिरहनु भएको छ, छिट्टै समरपुरीबाट नेपाल भनेर चाहिँ यहाँलाई चिनिन्छ बिस्तारै होइन। सो कतिको गाह्रो हुँदो रहेछ, किनभने हामीले हेर्दाखेरि यो क्राउन त कति टल्किरहेको छ, कति सुन्दर छ होइन, तर यसको हरेक एउटा सुन्दरताको पछि एउटा दुःख मेहनत, कति धेरै रेस्पोन्सिबिलिटी छ, कति धेरै हार्ड कोर ट्रेनिङ छ होइन। सो कतिको गाह्रो भइरहेछ यो ट्रेनिङ पिरियडभरि तपाईँलाई? मलाई त कस्तो धेरै नै गाह्रो हुन्छ, कति बेला त खाना खाने टाइम पनि मिल्दैन क्या, कति धेरै टाइम हुन्छ म्यानेज गर्नुपर्ने हुन्छ आफैले, कता कता जाने, कति धेरै ट्रेनिङ हुन्छ, बिहान फिजिकको लागि जिम गइरहेको हुन्छु, फेरि आयो क्लास गइरहेको हुन्छ, फेरि डेमा आफ्नो क्लास छ, पढ्नुपर्छ, फेरि इभिनिङमा जिम छ, फेरि ट्रेनिङ छ, कति धेरै मिलाउँदा मिलाउँदा आफूलाई चाहिँ कति टाइमै गएको थाहा हुँदैन, मेहनतै गर्दा ठिक्क भइरहेको छ अहिले हार्डवर्क गर्दै। सो अब कति दिन बाँकी छ यहाँ फिलिपिन्स जाँदाखेरि जानलाई?
June 7 ma 4 days left hola aba chai dherai bhaneko 4 din matra baki chha aba chai so yo 4 din ma haina aba 4 din ma chha tapailai aba ekdamai maile chai yo yo kura ma chai ekdamai workout garnu parcha yo yo kura chai ma ma kami chha ma janu agar chai yo kura purai hunu parcha bhanna chai kunai aafu ma changes lyauna baki kunai feel garnu bhacha aza malai chai improve garne bhaneko chai communication ma ke malai chai communication garda kher chai ma ali chito bolchu re ke ekdamai ali chito bolda kher chai tela alikati pause garera bistarai high pitch low pitch ma bolnu parcha re alikati ma ali impactful निन्जरे त्यो भन्दाखेरि अलिकति म सक्दैन सानदेखि त्यो लागेर होला 10 डेज मात्रै थियो त्यो 10 डेज कति नै ल्याउन सक्छु र त्यही पनि सुधारिरहेको छ आफुलाई सो तपाईको टोटल 10 डेज को मात्र ट्रेनिङ भइराछ बाहिर जान्छ है 10 डेज मात्र थियो हामीसँग चाहिँ कति कम समयमा चाहिँ यहाँ धेरै कुराहरू चाहिँ अगाडि बढाउनु भएको छ ट्रेनिङ पिरियड भरि हैन अब अलिकति पछाडी जाउँ यहाँको रनवे ड्रीम्स जहाँ चाहिँ तपाई सेकेन्ड रनर अप हुनु भएको थियो रनर अप हुनु भएको थियो फर्स्ट रनर अप हैन सो त्यो पेजमा चाहिँ यहाँ कसरी पुग्नु भयो कस्तो लागेको थियो पेजेन्टहरू किनभने तपाईँको योभन्दा अगाडि पेजेन्टमा गएको त कुनै पनि रेकर्ड छैन यो ब्याकग्राउन्डको पनि तपाईँ नर्मली होइन पनि होइन सो फर्स्ट टाइम ट्राई गर्दाखेरिको फिलिङ बताउनुहोस् न म चाहिँ त्यहाँ चाहिँ कसरी गएँ भन्दाखेरि पनि अब त्यो सोसल साइड त भइ नै हाल्छ सँगसँगै अनि चाहिँ एउटा दादा हुनुहुन्छ जो चाहिँ समीर सिंह छेत्री भन्ने चाहिँ उहाँले चाहिँ मलाई जहिले पुस गरिराख्नुहुन्थ्यो तिमी चाहिँ जानुपर्छ एउटा बेस्ट ब्युटी पेजेन्टमा जानुपर्छ जुन ठाउँ राम्रो होस् तिमीलाई पनि इम्प्रुभ होस् तिमीलाई राम्रो होस् त्यसको लागि भनेर चाहिँ भन्नुहुन्थ्यो अनि मलाई भन्नुभयो यो ठाउँमा तिमी जाऊ राम्रो हुन्छ तिमीलाई करियर फर्दर इन युर फ्युचर भनेर भन्नुभयो मैले चाहिँ हुन्छ होइन किन ट्राई नगर्ने अनि त्यसपछि गएँ त्यहाँ चाहिँ म भएँ जोइन भयो अनि मलाई त्यहाँबाट धेरै हेल्प पनि मिलिरहेको छ अहिले सँगसँगै अहिले मलाई जस तपाईँलाई एक लेभलको ऱ्याम्प वाकको आइडियाहरू भयो थोरै भए पनि ग्रुमिङ सेसनहरू तपाईँ धेरै राम्रो भयो होइन अडिसनको दिन याद छ एकदमै याद छ नि म त्यहाँ पनि लेट पुगेको थिएँ क्या लेट पुग्दाखेरि पनि पुगेँ तर त्यहाँ स्टार्ट नभएको के कस्तो लकिली स्टार्टै नभएको पछिबाट पुग्दाखेरि चाहिँ मलाई कस्तो ढुकढुकढुक मात्र चारजना थियौँ पछिबाट चाहिँ भइरहेको थियो म मात्र सिङ्गल मेलमा चाहिँ म मात्र थिएँ मलाई केही नै थाहा थिएन कसरी हिँड्छन् के गर्छन् सोधिरहेको थिएँ मैले चाहिँ फिमेलहरूलाई चाहिँ के हो कस्तो भनेर कति धेरै थियो त्यही पनि म रेस्टरुममा गएर आफूलाई सेटल डाउन गरेर चुपचापले गर्नुपर्छ भनेर गएर अनि मजाले गएर गरेँ राम्रो भयो कति कुराहरू कन्फिडेन्ट थियो भनिराख्नु भएको थियो राम्रो भयो त्यहाँ चाहिँ सो फर्स्ट ऱ्याम्प वाक गरेको एक्चुअल एक्सपिरियन्स पनि हामी सम्झ्यौँ होइन किनभने जुन कुरा तपाईँले पहिला टिभीमा अरूले गरिरहेको देखेको ठाउँमा आफूले त्यही ठाउँमा हिँड्न पाउँदाखेरि त सपना साकार भएको अनुभूति त भइ नै हाल्छ होइन एट द सेम टाइम तपाईँलाई कस्तो फिल भएको थियो बिकज सबै चिज कस्तो राम्रोसँग पर्फेक्टली लाइन अप भइरहेको थियो तपाईँको लागि होइन र स्टेज थियो तपाईँ हुनुहुन्थ्यो होइन त्यो हिँड्दाखेरि ठ्याक्कै कस्तो के चिज चाहिँ एक्ज्याक्टली महसुस गराउनु भएको थियो म चाहिँ कस्तो ब्याक स्टेजमा चाहिँ आफूलाई एकछिन है सेल्ड डाउन गर्नलाई लङ डिप ब्रेथ लिन्छु सँगसँगै अनि डान्स गर्छु आफै एक्लै रमाउँछु डान्स गर्छु अनि सब बिर्सिनुको लागि त्यसपछि चाहिँ स्टेजमा चढ्छु चढिसकेपछि चाहिँ म कोही पनि थाहा हुन्न म आई एम द किङ अन द स्टेज भनेर सोच्छु क्या म यो यहाँको राजा हो यहाँ कोही पनि छैन मेरो अगाडि सब मैले देखाउनु छ जे हुन्छ जस्तो हुन्छ उहाँको हातमा छ मैले देखाउने मेरो काम हो उहाँले दिने चाहिँ उहाँको काम हो भनेर सोच्छु केही पनि हुँदैन अनि त्यसपछि गएँ मजाले गर्छु मलाई त्यस्तो केही पनि लाग्दैन त्यो कन्फिडेन्स चाहिँ हुन्छ ओभर चाहिँ छैन कन्फिडेन्स चाहिँ छु म चाहिँ आफूमा विश्वास छ कि विश्वास एकदम छ ट्रेन गरेको छु नि त आफूलाई त्यही भएर विश्वास छ कि मैले गर्न सक्छु भनेर चाहिँ सो मैले समरजीको यसो प्रोफाइल चेक गर्दा चाहिँ नामै समर रहेछ समरमा समर हुने नि विन्टरमा विन्टर हुने त होइन जस तपाईँ विन्टरमा समरै हुनुहुन्छ एकदम एकदम नो डाउट तपाईँको नाम कसले राखिदिनु भएको समर मलाई चाहिँ 5 इयर्स अघि मात्रै होला मेरो नाम चाहिँ चेन्जेस गरेको मेरो फ्रेन्ड सर्कलले चाहिँ डकुमेन्टमा अरू नै नाम छ ए ओके म त समर फेरि विन्टरमा फेरि विन्टर भइदिने हो कि समरजी अहिले त समर हुँदै हुनुहुन्छ सो अब बिस्तारै तपाईँ ट्रेनिङ पिरियडहरू तपाईँको अगाडि बढ्दैछ अब 10 दिन मात्रै बाँकी छ 10 दिन पनि छ नि 4 दिन बाँकी छ यहाँ जानलाई फ्यामिलीबाट कस्तो रेस्पोन्स आइरहेको छ मलाई मेरो एउटा हुन्छ नि फ्यामिलीमा चाहिँ कोही एउटा फाउन्डेसन तलको जग हुन्छ नि जग भनेको नि मेरो फ्यामिली हो क्या जसले मलाई स्टेप बाई स्टेप एक एक पाइलामा पनि साथ दिनुहुन्छ क्या कहिले पनि भन्नु भएन कि बाबु यो राइट प्लेटफर्ममा राइट गयो नजाऊ नगर भनेर कहिले पनि भन्नु भएन जहिले इन्करेज गर्नु पऱ्यो इन्करेज गर्नु पऱ्यो जहिले पनि गर्नुपर्छ राम्रो गर्नुपर्छ भनेर सोच्नुहुन्थ्यो अहिले चाहिँ मम्मी बाबा एकदमै खुसी हुनुहुन्छ मलाई मेजर गर्ने भनेको मेरो दादा जहिले बाहिर छ मलाई यति धेरै हेल्प गरेर आउँछ एनी टाइम जे कुरामा पनि
एकदम धेरै सपोर्ट छ त्यही त एकजनाको साथ भएपछि मान्छे कति अगाडि बढ्छ भनेर चाहिँ हामीले एकदम एक्जाम्पल पनि देख्न सक्छौँ होइन सो ऱ्याम्प वाक गर्दाखेरि एक्सपिरियन्स पनि सेयर गर्नुभयो फर्स्ट अडिसन पनि सेयर गर्नुभयो होइन म्यान अफ द वर्ल्डको क्राउन पाउँदाखेरिको एक्सपिरियन्स कस्तो भयो त किनभने यो क्राउन भनेको त धेरै मान्छेकोलाई कति ठुलो सपना हो जुन चाहिँ साकार गर्नु भनेको नेक्स्ट टु इम्पोसिबल भयो नि त सो तपाईँ आउनुभएको सर्ट टाइममा नै यति धेरै ठुलो उपलब्धि हासिल गरिसक्नु भएको छ होइन बेहोस त हुनुभएन कति थिएन थिएन जब यो क्राउन लगाउँदा अहिले नै म कति खुसी छु प्राउड जब यो लगाउने बित्तिकै मलाई चाहिँ कस्तो आफूलाई चाहिँ अहिले नै हेरौँ न कति राम्रो देखिरहेको छ किङ जस्तो लागिरहेको छ त्यो लगाउने बित्तिकै यति प्राउड फिल गर्छु आफूलाई यति खुसी हुन्छु कि हो मैले गरेको एचिभमेन्ट हो यो चाहिँ मेरो मैले चाहिँ यसलाई सम्हालेर राख्नुपर्छ त्यो कति त्यति लाँदा कति खुसी थिएँ म त्यो टाइममा चाहिँ त्यही नै हो मेरो लागि त एकदम ठुलो पल थियो नि त्यो टाइममा चाहिँ जे अझै अझै पनि तपाईँलाई चाहिँ म्यान अफ द वर्ल्ड भन्दाखेरि प्राउड मोमेन्ट त छँदैछ नै होइन तर तपाईँको त्यो एउटा मेहनतको पनि त रङ भयो नि त यो होइन हरेक एउटा साइनिङ डायमन्डको पछाडि एउटा धेरै ठुलो स्ट्रगल लुकेको हुन्छ होइन सो यो तपाईँको चाहिँ स्ट्रगलै स्ट्रगलको चाहिँ नतिजा हो भनेर भन्नु होइन सो अब फिलिपिन्समा चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ जस्तो लागेको छ प्रेजेन्ट किनभने कति कति धेरै वर्ल्डबाट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउँदै हुनुहुन्छ पार्टिसिपेट गर्नको लागि होइन र नेपाल अहिलेसम्म हाम्रो ब्युटी पेजेन्टको हिस्ट्री हो नि नेपाली अहिले विगतको केही समयदेखि नै कस्तो राम्रो गर्दै हुनुहुन्छ इन्टरनेसनल प्लेटफर्ममा होइन र तपाईँ पनि जाँदै हुनुहुन्छ सो कस्तो महसुस भइरहेको छ त्यहाँ गएर आफू चाहिँ कतिको चाहिँ सक्छु अथवा के एक्सपेक्टेसन छ आफूबाट कि होइन म मेरो बेस्ट गर्छु एक्सपेक्टेसन केही पनि नराखेको नजानु लाग्नु भएको छ अहिले चाहिँ मैले अब त त्यो सबैलाई आफूले यति धेरै मेहनत र हार्डवर्क गरेको भने त आफूलाई एक्सपेक्टेसन त भइ नै हाल्छ सँगसँगै अनि त्यसपछि 70-75 कन्ट्री चाहिँ त्यहाँ प्रेजेन्ट हुँदैछ अब त्यहाँ त्यसपछि टफ छ कम्पिटिसन तर म टफ भन्दैमा चाहिँ फेरि पछाडि हट्नेवाला पनि पर्दैन किनभने मैले ट्रेन गरेको छु आफूले आफूलाई अनि मैले आफ्नो बेस्ट दिन सक्छु र मैले आफूलाई अझ राम्रोसँग चिनाउन सक्छु भनेर लागिरहेको छ क्या मैले आशा त गरेकै छु नि म यहाँ यति धेरै मिहिनेत गरेको छु केही गरेर आउँछु केही न केही हुन्छ भनेर नै सोचिरहेको छु सो यो कन्फिडेन्ट हो हामीलाई चाहिने नै होइन अब हामी चाहिँ एउटा क्लिप हेर्छौँ अनि कुराकानी गर्छौँ है त हस् हस् हुन गइरहेको म्यान अफ द ओल्ड फेसनको प्रतिनिधित्व गर्नुहुने भाइ समरपुरी नेपालको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ म मेरो तर्फबाट र अन बिहाफ अफ मेरो वरिष्ठ गायक तथा सङ्गीतकार नागेन्द्र श्रेष्ठको तर्फबाट र हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र बधाई छ तपाईँको लागि बेस्ट विशेष मेसेज आएको छ हाम्रो हाम्रो थ्रुबाट होइन अब त तपाईँलाई वर्ल्डले नै हाम्रो नेपालले नै अब तपाईँलाई हेरिरहनु भएको छ तपाईँलाई रुट गरिरहनु भएको छ तपाईँ राम्रो गर्नुपर्छ भनेर होइन सो यो कुराले प्रेसर गरेको छ तपाईँलाई सबैजनाले यस्तो धेरै आश राखिराख्दाखेरि हुन्छ नि गाह्रो बनाएको छ कतै गाह्रो त कति धेरै भइ नै हाल्छ कति धेरै रेस्पोन्सिबिलिटिजहरू थपिएको छ सँगसँगै यति धेरै जिम्मेवारी भएपछि त झन् कति अझ मिहिनेत गर्नुपर्छ भन्ने जाँगर चाहिँ आएर आउँछ कति बेला चाहिँ सकिन्न कि भन्ने हुन्छ फेरि आफूलाई कति पुस्टअप गर्न छ होइन मैले यही गर्नको लागि म यस्तो थिएन नि मेरो फ्यामिली यत्रो गरेको छ म यत्रो धेरै मान्छेको आश छ भरोसा छ मैले तोड्नु हुँदैन है मिहिनेत गर्नुपर्छ अझ मिहिनेत गर्नुपर्छ जति सक्दो राम्रो गर्नुपर्छ है मैले आफूलाई बुस्टअप गरेर आउँछु एनी टाइम सो मैले चाहिँ जति पनि ब्युटी पेजेन्टमा गएको मान्छेहरू देखेको छु कुराकानी गरेको छु भेटेको छु उहाँहरू चाहिँ के भन्नुहुन्छ भने मैले ब्युटी पेजेन्ट गएपछि चाहिँ मेरो सोच्ने सोचाइमा मैले गर्ने कामहरूमा मेरो पर्सनालिटीमा एकदम धेरै राम्रो चेन्जेसहरू आएको छ भनेर भन्नुहुन्छ होइन साँच्चै एउटा ब्युटी पेजेन्टले चाहिँ कुनै पनि मान्छेको व्यक्तित्वलाई निखार ल्याउँछ ल्याउँछ हामीले यसलाई चाहिँ कसरी जोड्छौँ सक्छौँ भनेपछि यही फिल्डको लागि मात्रै काम लाग्दैन क्या हामीले त्यो ठाउँमा गइसकेपछि हामीले आउट अफ यो ठाउँभन्दा सेक्टरभन्दा पनि काम लाग्न सक्छ क्या हेरौँ न हामीले कम्युनिकेसन स्किल चाहिँ हामीलाई यो मात्र फिल्डमा चाहिने हो र होइन नि यो आउट अफ बाहिर पनि चाहिन्छ नि हामीले कसरी हिँड्ने पनि त त्यो चाहिन्छ कसरी बोल्ने त्यो चाहिन्छ कसरी खाने त्यो चाहिँ सिक्न पाउँछौँ क्या यहाँबाट हामीले अनि बाहिर पनि अप्लाई गर्न सक्छौँ क्या मैले आफूले अप्लाई गरेँ सँगसँगै अरूलाई सप्लाई पनि गरेको छु क्या सिकाएको भन्छु क्या कसरी के गर्ने भनेर चाहिँ दुई चारजनालाई भए पनि सिकाएको छु मेरो फ्रेन्ड सर्कल मेरो भाइलाई त्यस्तो चाहिँ गरेको छु कि फर्स्ट अप्लाई एन्ड देन सप्लाई भन्नु भन्दै हुनुहुन्छ नेपाल होइन कस्तो राम्रो कुरा भन्नुभयो यो त हामीलाई सबै सबैतिर चाहिने चिज नै हो एउटा मोडलिङ क्षेत्रमा मात्रै होइन कि सबैतिर मोडलिङ क्षेत्रमा स्पेसली तपाईँलाई कुन चाहिँ सेक्टर बढी मनपर्छ एक्टिङमा जान मन छ कि होइन तपाईँलाई ऱ्याम्पमै बढी म यो कुरामा चाहिँ खोल्न चाहन्छु म चाहिँ अलरेडी नै एक्टिङको स्टुडेन्ट हो मैले दुई चारवटा मुभिजहरू साइनको पनि गरिसकेको छु अनि वेब सिरिजहरू मलाई टन्नै आइरहेको छ अहिले चाहिँ म बिजीको कारणले गर्न पाइरहेको छैन बिग बिग ब्यानरबाट मैले काम पनि पाइसकेको छु सर्ट पिरियडमै मैले 6 महिनाको कोर्स चाहिँ नेपाल फिल्म एकाडेमी भन्ने जुन चक्रपथमा छ उहाँ चाहिँ गरेको थिएँ मैले 6 महिनाको कोर्स चाहिँ
भर्खर मेरो सकियो त्यसपछि चाहिँ म यतातिर छिरेको अनि त्यसपछि मैले धेरै त्यसपछि धेरै मुभीमा साइन पनि गरिसकेको छु अब यसपछि काम चाहिँ सुरु हुन्छ होला मलाई चाहिँ हामीले समरपुरीजीलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा बाहेक हामी एउटा नेपाली चलचित्रमा पनि देख्न सक्छौँ एकदमै मैले मेजर चाहिँ मलाई जाने रहर नै त्यही नै हो एउटा यो थ्रु चाहिँ हो बेबी स्टेप चढिरहेको छु त्यो रनवे ड्रेसमा मेरो लागि बेबी स्टेप थियो भनेपछि त्यसपछि सेकेन्ड यो म्यान अफ द वर्ल्ड भइरहेको छ अहिले चाहिँ त्यसपछि त्यतै चाहिँ जाने हो जानु त रहर चाहिँ एकदमै धेरै चाहिँ त्यहीमै छ मेरो चाहिँ त्यसको लागि मैले त्यसको लागि चाहिँ क्लास नै लिइसकेको छु एकदमै हार्डकोर मिहिनेत गर्छु त्यसको लागि चाहिँ जाने त्यो फर्स्ट मुभी होइन आफ्नो अब आउनु लागेको छ फर्स्ट मुभी कस्तो खालको जनरको चाहिँ आयो भने त्यस्तो लाग्छ रोमान्टिक कि अलिकति एक्सन टाइप कि हुन्छ नि अलिकति कमेडी कि राइट मलाई चाहिँ सुहाउने भनेको मेरो पर्सनालिटीलाई नै सुहाउने भनेको चाहिँ ग्याङस्टर काइन्ड अफ मनपर्छ कि मलाई चाहिँ किनभने मारधाड तोडफोडवाला मनपर्छ कि तपाईँ आफू पनि त्यस्तै हुनुहुन्छ हुनु नि अलिअलि पहिला चाहिँ केही थिएँ फर्स्ट मुभी चाहिँ अलिकति ग्याङस्टर टाइपको अलिकति एकदमै मनपर्छ तर म चाहिँ फेरि त्यो हामीले चाहिँ कुनै पनि बााउन्ड्री चाहिँ हुँदैन एक्टरलाई चाहिँ कुनै पनि हामीले चाहिँ यही नै गर्नुपर्छ भनेको त्यो कम्फर्ट जोनभन्दा बाहिर निस्केर चाहिँ काम गर्न सक्नुपर्छ हामी चाहिँ आर्टिस्ट भइसकेपछि मेरो लागि मैले त्यो नै गर्न सक्छु भनेर चाहिँ हुँदैन कहिले पनि ट्रु हामीले सबै चिजको एक्सपिरियन्स बटुल्नुपर्छ र सबै तरिकाले आफूलाई एक्सप्लोर पनि गर्नुपर्छ होइन सो अब फेरि ब्याक टु तपाईँको आफ्नै यो सबै चिज हुनुभन्दा अगाडि तपाईँको लाइफ कस्तो चलिरहेको थियो बारेमा कुराकानी गरौँ न म चाहिँ मैले चाहिँ सानोमा चाहिँ म नर्मली भन्यो भने चाहिँ एकदम राम्रो स्टुडेन्ट थिएँ पछिबाट म स्कुलिङ भयो त्यसपछि कलेज लाइफमा चाहिँ एकदमै नराम्रो एजुकेसन बिगाडेँ मैले चाहिँ त्यसपछि बिगार्ने बित्तिकै चाहिँ म चाहिँ हुँदैन त्यसपछि चाहिँ मैले काठमाडौँ छिरिसकेको थिएँ काठमाडौँ छिरेर चाहिँ मलाई चाहिँ ब्रिटिस आर्मीको ट्रेनिङ गरेको कि खास गरी चाहिँ म त्यसपछि गरिसकेको ब्रिटिस आर्मीको ट्रेनिङ त गर्थेँ तर मलाई चाहिँ डेमा आएर चाहिँ यहाँ रुममा आएर चाहिँ त्यो हेर्थेन क्या बुक हेर्नु छोडेर त्यो ब्रिटिस आर्मीको ट्रेनिङको बुक हेर्नु छोडेर मोबाइलमा चाहिँ कहाँ के भइरहेछ मोडलिङको सेक्टरमा के भइरहेछ एक्टिङमा के भइरहेछ त्यो हेर्थेँ अनि त्यसपछि त्यहाँ हुँदाखेरि यत्रो धेरै मिहिनेत गर्दा गर्दा पनि म भएन लास्टमा गएर फिनाले फालियो इन्टरभ्यूमा चाहिँ त्यहाँ चाहिँ त्यसपछि मैले सेकेन्ड एटेम्प्ट पनि गर्न चाहिँ त्यसपछि चाहिँ मलाई यति धेरै लगाव भयो कसरी जाने केही थाहा थिएन लिङ्क नै थ्रु नि केही थाहा थिएन यति सानो अर्ली एजमा थिएँ म झनै केही पनि थाहा थिएन अनि त्यसपछि सडन यस्तो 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 मान्छेहरू भेटिँदै गएँ त्यसपछि म यहाँ छु अहिले चाहिँ सो यस केही कुरा फेल हुन्छ भने चाहिँ त्यसको आउटकम चाहिँ जहिले पनि केही न केही राम्रो भगवान्ले दिनुहुन्छ भन्नुहुन्छ होइन ब्युटी पेजेन्ट भन्ने बित्तिकै कति धेरै चिजहरू छ हामीले प्रिपेयर गर्नुपर्ने आउट अफ देम सबभन्दा मान्छेलाई एकदमै धेरै याद हुने चाहिँ ट्यालेन्ट राउन्ड हो होइन सो तपाईँकोमा पनि ट्यालेन्ट राउन्ड छ सो के गर्ने विचार गर्दै हुनुहुन्छ मैले चाहिँ मलाई चाहिँ आउने भनेको नै मोर धेरै आउने भनेको नै मलाई एक्टिङ हो त्यसपछि मैले एक्टिङमा चाहिँ एकदम फोकस गरिरहेको छु एक्टिङ नै गर्छु होला सायदै मैले त्यसको लागि धेरै कुराहरू भइरहेको छ अहिले सो एक्टिङ नै लिएर जानुहुन्छ हजुर एकदम सो नेपाललाई रिप्रेजेन्ट गर्ने भने कस्तो ठुलो चुनौती जस्तो लाग्छ किनभने नेपालमा कति धेरै चिजहरू छ भन्नुपर्ने देखाउनुपर्ने होइन कुरा गर्नुपर्ने आउट अफ देम तपाईँले नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने एउटा कुरा लिएर गएर भने चाहिँ के चिज लिएर जान चाहनुहुन्छ नेपालबाट माउन्ट एभरेस्ट लिएर जानुहुन्छ मैले चाहिँ अहिले चाहिँ मैले प्रमोट गर्ने भनेको चाहिँ हामीले हेर्नु न हामीलाई शान्त भएर बस्नु सिकाउनु भएको नै गौतम बुद्धले हो मलाई चाहिँ अनि उहाँले चाहिँ अनि मैले चाहिँ हाम्रो अब विश्वभर नै चिनिने भनेको अब हाइएस्ट अलमा भनेको हाम्रो माउन्टेन एभरेस्ट छ त्यो त भइ नै हाल्यो दुइटा कुराहरू सँगसँगै मैले अझसम्म धेरै कुराहरू अगाडि पनि गरिसक्नु भएको छ एकदम ट्यालेन्टेड मान्छेहरू पनि गइसक्नु भएको छ अझ पनि नेपाललाई चाहिँ अझ त्यति धेरै भन्दैन कतिपय कहाँबाट आएको भने नेपाल भने कहाँ छ यो कन्ट्री कहाँ छ भन्छ इन्डियाले समेत भन्छ म केही समय अगाडि धेरै ठाउँमा गएको छु नि त इन्डिया यो कहाँ छ यो ठाउँमा कस्तो पुवर कन्ट्री होला है प्रोभर्टी छ त्यहाँ होला भन्छ तर त्यस्तो छैन नि तिनीहरूलाई चाहिँ मलाई प्रुभ गर्नु छ क्या त्यहाँको पनि मान्छे ट्यालेन्टेड हुन्छन् है त्यस्तो नजरले नहेर्नु भनेर त्यस्तो चाहिँ गराउने मन छ क्या तिनीहरूलाई चाहिँ त्यही त तपाईँको इच्छा चाहिँ नेपाललाई चाहिँ बेस्ट वे पोसिबलमा रिप्रेजेन्ट गर्न मन छ अब हामीले ब्युटी पेजेन्ट रिलेटेड धेरै कुराकानी गऱ्यौँ अब चाहिँ थोरै म तपाईँलाई ऱ्यान्डम क्वेसनहरू सोध्छु त्यसको एन्सर हेरिदिनु है त फर्स्ट टाइम कोही मान्छे भेट्ने बित्तिकै के कुरा याद गर्नुहुन्छ आँखा ओके सो तपाईँसँग टाइम मेसिन भयो भने चाहिँ तपाईँ कुन टाइममा जान चाहनुहुन्छ आफ्नो फ्युचरमा जान चाहनुहुन्छ अथवा आफ्नो पास्टमा जान चाहनुहुन्छ म फ्युचरमै जान चाहन्न म अलिक छिटो उठ्ने र अलिक छिटो टाइममा पुग्न चाहन्छु तर आज चाहिँ आई हेभ टु टेल यु होइन उहाँ जहाँ पनि ढिला पुग्नुहुन्छ भन्नुभयो तर आज यहाँ सबैभन्दा धेरै पनि होइन धेरै अगाडि आएर बस्नु भएको थियो होइन सो अगेन एज अ टिनेजर यहाँले गर्नुभएको एकदम इम्पोर्ट्यान्ट काम के थियो पिठा खानु छ चोरेर
सो आफ्नो जीवनबाट एक मिनट कुनै पनि कुरा मेटाउन चाहनुभयो भने एक मिनटको समय कुनै पनि चिज मेटाउन चाहनुभयो भने के मेटाउन चाहनुहुन्छ म चाहिँ किनभने मेटाउनै चाहन्न कि जे सस्तो थिए त्यसले चाहिँ मलाई सिकाइरहेको छ नि त त्यो गलत भए पनि मलाई त्यो कुराबाट लर्न गर्न पाइरहेको छु क्या सिक्न पाइरहेको छु त्यसैले म मेटाउनै चाहँदैन त्यो कुरा ओके आफ्नो बारेमा एउटा यस्तो कुरा भन्नुहोस् जुन चाहिँ कसैलाई पनि तपाईँले भन्नुभएको छैन अथवा थाहा छैन त्यो सिक्रेट नै सिक्रेट नै राख्नुपर्छ भनौँ न म आज चाहिँ छिटो उठेँ भनेर नै नभन्ने सिक्रेट कुरा ओके तपाईँको निकनेम के हो मेरो चाहिँ मेरो चाहिँ फ्यामिलीले मलाई एकदमै मलाई मायाले भने बाबु भन्नुहुन्छ बाबु पनि होइन बाबु भन्नुहुन्छ ए सो आफ्नो बारेमा के चाहिँ एकदम मनपर्छ तपाईँलाई आफ्नै बारेमा मनपर्ने त धेरै छन् एउटा भन्नु म चाहिँ मलाई चाहिँ मान्छेले एकदम ढिलो चिन्छ होला चिनिसकेपछि म विश्वास गरेपछि म उसको कहिले पनि लेट डाउन गर्दैन कि उसलाई चाहिँ जसरी पनि गरेर देखाउँछु भनेर चाहिँ सुन्छु सो आफ्नो बारेमा मन नपर्ने एउटा कुरा चाहिँ के हो अघि नै पनि भनिहालेँ अलि अन टाइम भइरहेको छैन अन टाइम हुँदैन म त्यही नै सो तपाईँको फर्स्ट सेलिब्रिटी क्रस कोही त हुनुहुन्न आफै होला नि तपाईँको आफ्नो आफै ठिकै छ यो चेन्ज गरौँ तपाईँसँग यो पनि नसोध्नु तपाईँले आफ्नो निधारमा ट्याटु बनाउनु पाउनुभयो भने के लेख्न चाहनुहुन्छ मलाई चाहिँ ट्याटु बनायो भने यहाँ भन्दा पनि ढाड कतैतिर लगायो भने मम्मीको आमाको नाम चाहिँ लेख्ने मन छ कि आमाको नाम चाहिँ एकदम कति गीत सुन्नुहुन्छ तपाईँ सुन्छु ठिक ठिकै ठिक ठिकै एकदम आफूलाई मनपर्ने अहिले लेटेस्ट कुन चाहिँ गीत सानो सानो कुरामा ओहो अनि मा के बराबर कोही नै भन्ने गाना जति बेला पनि सुनिरहन्छु एकदमै धेरै तपाईँको मम र तपाईँको रिलेसन एकदमै धेरै मेरो मम्मीसँग त त्यति नै छँदैछ फ्यामिलीसँग मम्मी बाबा अनि सँगसँगै दादासँग त धेरै अट्याच छु म सबैभन्दा मम्मी र बाबाभन्दा पनि दादाभन्दा म केही पनि सोच्नै सक्दैन है सो अहिले यहाँ चाहिँ तपाईँ एक्लै बस्नुहुन्छ मम डाड चाहिँ उतै हुनुहुन्छ म एक्लै सिङ्गल सो तपाईँको कम्युनिटी होइन तपाईँको आफ्नो होम टाउनको बारेमा थोरै भनिदिनुहोस् न कस्तो ठाउँ छ तपाईँलाई कसरी अहिले हेरिरहनु भएको छ किनभने कसरी पिक्चर गराउनु भएको छ यो बारेमा भनिदिनुहोस् न म बर्दियाको राजापुर भन्ने शङ्करपुरबाट हो कि शङ्करपुर भन्ने ठाउँ छ एउटा त्यो चाहिँ थारू कम्युनिटी मात्रै छ कि त्यहाँ थारू कम्युनिटी मात्रै त्यही सोसाइटीमा हुर्केको त्यो सानोमा कस्तो हुन्छ त्यो हुँदा पनि त्यहाँनिर घर हुँदा पनि तर म भिलेजमा गएर बस्थेँ कि त्यहाँ हुँदाखेरि जाँदाखेरि चाहिँ त्यही रमाइलो हुन्थ्यो साथीहरूसँग रमाइलो गर्ने खोला नुहाउन जाने पौडी खेल्ने अर्काको बारीमा चढ्ने त्यस्तो गर्ने उठपट्याङ काम गर्ने अनि त्यो चौधरीहरूसँग मुसा मार्ने चलन हुन्छ मुसा हुन्छ नि त्यो के ऱ्याट हुन्छ नि हाम्रो त्यसलाई चाहिँ गएर मार्ने खनेर आउँछ ओहो त्यस्तो त्यस्तो सीमित काम गर्थ्यौँ हामी त सो एउटा तपाईँको होमटाउनको एकदमै चलेको फुड कुन हो जुन चाहिँ हाम्रो चाहिँ अब चौधरीहरूमा चाहिँ त्यो के भन्छ ढिक्री भन्ने चाहिँ हुन्छ क्या ढिक्रीहरू तिनीहरू नै हुन्छ चौधरीको माघी एकदमै स्पेसल चाड हो नि त हाम्रो दसैँ जस्तै उहाँको चाहिँ माघी हो कि एकदमै माघीमा चाहिँ ढिक्री खाने एकदम एकदम ढिक्री चाहिँ कस्तो हुन्छ मलाई अलिकति त्यो रेसिपी त मलाई थाहा छैन त्यो चाहिँ तर बोइल गर्छन् क्या सेम मोमोज काइन्ड अफ बोइल नै हुन्छ त्यो बोइल गरेर त्यो स्टिम गरेर नै बनाउँछ ए त्यो चामल के हुन्छ राइट राइट ओके ओके सो अब कुनै दिन गयो भने चाहिँ खानु पर्यो ढिक्री माघीमा गएर सो एकदमै आफ्नो घरको हुन्छ एकदमै मिस हुने काठमाडौँ आएर चाहिँ के छ यहाँलाई मलाई त कस्तो भन्यो भने चाहिँ अब मेरो सपना चाहिँ यहाँ छ तर घर मन चाहिँ त्यहीँ घरमै छ कि कस्तो घरमा त जान मन लाग्छ मम्मी बुवाको प्यारो भएर होला सक्दै सक्दैन एभ्री डे कस्तो भइरहेको हुन्छ सधैँ मलाई घर आउने मन छ घर आउने मन छ मात्रै भन्छु जहिले नै तर के गर्ने यहीँ बसिरहेको छ अब अलिकति इमोसनल हुनुभयो उहाँ होइन तपाईँलाई एकछिन फ्रेस पार्न हामी एउटा क्लिप हेरौँ है त स्वागत गर्न चाहन्छु यहाँलाई म चलचित्र गर्ने रोशन कुमार कलाकार निर्देशक फर्स्ट अफ अल फिलिपिन्समा हुन गएको म्यान अफ दि ओल्डको लागि नेपालको तर्फबाट वान एन्ड ओन्ली समर पुरी चाहिँ सेलेक्ट हुनुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै बधाई तथा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु अब समर पुरीजीको कुरा गर्नुपर्दा उहाँले थोरै समयमा धेरै उपलब्धिमूलक कार्य गरिसक्नुभएको छ अब मेरो निर्माणाधीन चलचित्रमा पनि उहाँ एउटा प्रमुख पात्रको रूपमा अनुबन्धित हुनुभएको छ र प्लस मैले हाम्रो टिमले गर्न लागेको वेब सिरिज काठमाडौँ फेरि फेरिमा पनि उहाँ एउटा यङ जेनेरेसन जिम्मेवारी बोध गराउने खालको एउटा वेब सिरिज लिएर आउँदैछु त्यसमा पनि उहाँ अनुबन्धित हुनुभएको छ नेपालको तर्फबाट चाहिँ सेलेक्ट हुनुभएको छ उहाँलाई अझ एउटा अवार्डको लागि उहाँलाई अझै एउटा विजेता नै बन्नको लागि अग्रिम फेरि शुभकामना
सो तपाईँको वेब सिरिजको बारेमा उहाँले थोरै भनिदिनु भयो होइन, रिप्लाईमा के भन्न चाहन्छ, कति सपोर्ट गर्यो तपाईँलाई, कति राम्रो विशेषहरू पठाउनु? म चाहिँ यहाँसँग जोडिनुको कारण चाहिँ रनवे ड्रिम्सबाट है, फेरि रनवे ड्रिम्समा गएको म 2-3 डेज मात्र भएको थियो, राजेश विश्वाल भन्ने उहाँ हुनुहुन्छ, उहाँ सरको अगाडि चाहिँ म इनफ्रन्टमा चाहिँ अडिसन दिएको थिएँ क्या, अडिसन दिने भन्नुभयो, त्यही पनि यस्तै बसिरहेको थिएँ, यस्तै बस्दा बस्दा के भन्नुभयो भने चाहिँ एक्टिङ गर भनिदिनु कि सिधै मलाई चाहिँ केही इमोसनल भएर एक्टिङ गर भन्नुभयो, म विदिन 5 सेकेन्ड पनि लागेको थिएन, यस्तो राम्रो एक्टिङ गरेँ, उहाँले चाहिँ मलाई इन्स्टेन्ट भोलि बिहान मात्रै कल गरेर तिमीलाई मुभी छ है भनिहाल्नु भयो, बिहान भर्खर तिमीलाई मुभी छ, यो मान्छेलाई भेट भनेर भन्नु, उहाँलाई चाहिँ भेट्न पठाउनु भयो, अनि त्यसपछि म यहाँ चाहिँ रिलेट भएको, अनि त्यसपछि ओके त्यसपछि एउटा पेजेन्टले साँच्चै के भने चाहिँ कनेक्सन चाहिँ दिँदो रहेछ काम गर्दा है। सो तपाईँले यदि होइन अब ब्युटी पेजमा तपाईँ आफै पनि पार्टिसिपेट गर्नुभएको छ, यसको ट्रेनिङको बारेमा थाहा छ, जितेपछि कस्तो हुन्छ नि थाहा छ, सबै चिजलाई तपाईँले महसुस गर्न पाउनुभएको छ नजिकबाट होइन, तपाईँलाई ब्युटी पेजमा एउटा कुनै पनि चिज चेन्ज गर्न पायो भने चाहिँ कुन चिज चाहिँ चेन्ज गर्न चाहनुहुन्छ? तर चेन्ज भन्दा पनि जे जस्तो भइरहेछ राम्रै छ, मभन्दा त एकदमै ट्यालेन्टेड र जान्ने मान्छे नै हुनुहुन्छ यो फिल्डमा चाहिँ, मैले त्यहाँ भर्खर त बिगिनर हो, केही पनि थाहा छैन, भर्खर सिक्दैछु उहाँबाट, तर म भोलि बिहान चेन्ज गर्न चाहन त त्यही धेरै कुराहरू छैन, तर बिचमा चाहिँ हाम्रो भित्र यहाँभित्र गइसकेपछि यस्तो हुन्छ, नेपोटिजम हुन्छ, ग्रुपिजम हुन्छ, यो मान्छे उसको टाइटल हो त्यही भएर उसलाई टाइटल मिलेको छ, आफ्नै मान्छे हो, पैसा खुलायो होला, यस्तो यस्तो काइन्ड अफ सुनिन्छ क्या, तर मैले भनेमा चाहिँ लिटरली मैले 1 रुपियाँको पनि भोट गरेको थिएन क्या आफ्नो बेलामा, मैले मात्र म त फ्याक्ट भन्ने मान्छे हो, 40 रुपिसको भोट गरेको थिएँ क्या, मैले यो भन्न चाहन्छु कि सबैलाई चाहिँ 40 रुपिसको मात्र मैले भोट गरेको थिएँ, मैले चाहिँ केही पनि गरेको, टिकट किन्नुपर्छ अनि बल्ल विनर गराउँछ यस्तो गराउँछ, नो त्यो हुँदैन, आफ्नो हार्डवर्क गर्नुपर्छ, राम्रो गर्नुपर्छ, बस मिल्छ। सो त्यही त यहाँले एकदमै ठुलो कुराको चाहिँ एन्सर क्ल्यारिफिकेसन दिनुभयो, किनभने ब्युटी पेजेन्ट भन्ने बित्तिकै सधैँ जोडिने कुरा भनेको धाँधली धाँधली हुन्छ भनेर होइन, सबैजना त्यही नै भन्नुहुन्छ, र तपाईँले चाहिँ कस्तो सजिलो तरिकाले मैले 40 रुपियाँको मात्रै भोट गरेको थिएँ भनेर भन्नुभयो, टिकट पनि सेल गरेको थिइनँ भनेर भन्नुभयो होइन, कतिजना थुप्रै साथीहरू हुनुहुन्थ्यो होला जसले भोट पनि हाइएस्ट अमाउन्ट गर्नुभएको थियो होला, सो उहाँहरूसँग तपाईँ अझै कन्ट्याक्टमा एकदम कनेक्टमा हुनुहुन्छ, कनेक्टमा चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्याक्ट कुरा भने चाहिँ लाख डेढ लाखको भोट गरे भन्नुहुन्थ्यो क्या, सुनिन्थ्यो मेरो अगाडि नै भन्नुभएको थियो, पुरा देख्दाखेरि पछि लिस्ट देखाउनु भएको थियो, यति यति थियो भनेर, यस्तो यस्तो गरेको थियो भनेर, खै उहाँले चाहिँ केही पनि पाउनु भएन त, केही पनि गर्नु भएन त। सो एट द एन्ड जसले मेहनत गरेको छ, जसमा चाहिँ त्यही केही चिज छ, म चाहिँ त्यही हार्डवर्कमै बिलिभ गर्छु क्या, राम्रो गर्नुपर्छ, काम गर्नुपर्छ, कुरा गर्दा दुनियाँ छँदैछ नि भनेर हिँड्ने मान्छे हो मलाई, काम गर आफू त दुनियाँले कुरा गर्छ तेरो अगाडि बढ्दा। सो क्वेसन एन्सर राउन्ड पनि धेरै हुन्छ ब्युटी पेजमा होइन, यहाँको बेलामा पनि तपाईँको चाहिँ रनवे मोडलमा चाहिँ तपाईँको मोडलिङवाला नै क्राइटेरिया वाइज सेलेक्ट हुन्थ्यो कि, क्वेसन एन्सर राउन्ड जुन हुन्थ्यो, सो तपाईँको टप 5 परेको क्वेसन तपाईँलाई याद छ? खै यस्तो यस्तो काइन्ड अफ के थियो भनेपछि, यो सायद यो मोडलिङमा आएपछि यो मोडलिङलाई कसरी के गर्न चाहन्छु, यस्तो के थियो मलाई चाहिँ याद छ, त्यति राम्रो चाहिँ मैले दिन सकेको थिएँ, फ्याक्ट कुरा भन्ने भने चाहिँ मैले त्यति राम्रो चाहिँ गर्न सकेको थिएँ त्यो क्वेसन, ओके जस तपाईँले जति नर्मली गर्न सक्नुहुन्थ्यो त्यति चाहिँ गर्न सक्नुभएको थियो, त्योभन्दा अगाडि टप 15 हुन्छ है, टप 15 मा चाहिँ के क्वेसन, तर त्यसमा क्वेसन एन्सर राउन्ड भन्दा पनि मलाई चाहिँ किनभने त्यो क्वेसन एन्सर राउन्ड हुन्छ भनेर पनि थाहा थिएन कि, त्यसरी हुन्छ केही पनि थाहा थिएन मलाई, त ब्ल्याङ्क थिएँ म त। ओके त्यो तपाईँको ट्रेनिङ पिरियड कति थियो तपाईँको रनवे मोडल्समा चाहिँ? 15-20 डेज थियो होला। ओके ओके त्यो टाइममा चाहिँ खालि हिँड्नमा मात्रै बढी फोकस भयो। ओके गराउन त गराउनु भयो तर चाहिँ त्यो थाहा भयो यस्तरी गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन, तर चाहिँ राम्रो भइरहेको थियो, त्यहाँ क्लास चाहिँ राम्रोसँग दिनुभएको थियो, एकदम राम्रो छ। सबै क्लासहरू मध्ये चाहिँ तपाईँलाई फेभरेट क्लास चाहिँ कुन थियो? मलाई चाहिँ त्यहाँ ऊ हुन्छ के गरे काइन्ड अफ जुम्बा क्लासमा चाहिँ यस्तो रमाइलो फन गराउनुहुन्थ्यो, एउटा सर आउनुहुन्थ्यो त्यही फन गराउनुहुन्थ्यो कि डान्स गराएर। ए नाच्नमा तपाईँलाई इन्ट्रेस्ट छ? नाच्न त आउँदैन तर म रमाउने मान्छे हो म्युजिक बिटमा। ए त्यत्रो क्लास भयो तपाईँलाई जुम्बा चाहिँ मन पर्यो तर नाच्न फेरि आउँदैन। सो अब एउटा त्यो ब्युटी पेजेन्ट टाइमभरि तपाईँले बनाउनु भएको साथीमा एकदमै प्यारो साथी को थियो? मेरो चाहिँ अहिले पनि कनेक्टमा भइरहेको भनेको अङ्कित भन्ने साथी छ, ऊ चाहिँ अहिले यतैको, ऊ चाहिँ यतैको अङ्कित भन्ने साथीसँग चाहिँ म कनेक्ट छु अहिले। सो एक्चुली तपाईँसँग मलाई अघि नै पनि कुरा गर्दाखेरि सोध्नु मन लागेको प्रश्न थियो, अहिले पनि सोध्छु, अहिले मिलाएर सोध्छु भयो नि तपाईँले नहाँसिकन एन्सर, त्यस्तो हाँसो क्वेसन त छैन, बट स्टिल तपाईँ काठमाडौँ आउनुभएको कति टाइम भयो? 5 इयर्स जति भयो होला। 5 इयर्स 5 इयर्समा अब आफूले आफ्नो होम टाउनबाट सम्झाएको काठमाडौँ र यहाँ आएपछि काठमाडौँ कतिको गाह्रो कतिको सजिलो लाग्यो? म त क्लियरली फ्याक्ट भन्ने मान्छे हो, मलाई चाहिँ काठमाडौँ सुरुमा त पहिलो फर्स्ट अफ अल त्यहाँ म बसमा आएको थिएँ, तर मलाई आउँदाखेरि नै सुरुमा काठमाडौँ मन परेको थियो, किनभने फोहोर देखेर मलाई चाहिँ कहिले घैजाम भएर मन गएको थियो, त्यो देख्ने बित्तिकै यो यस्तो
फोहोर लाग्ने, कस्तो मनै नपर्ने. अन्त झनै हामीलाई त म सामाखुसी भन्ने ठाउँमा ट्रेनिङ गर्थेँ क्या, त्यहाँ रन गर्नु पनि रोडमा धुलो धुलोमा, त्यस्तो धुलोमा पनि दौडाउँथ्यो. अनि दौडाउँदाखेरि पानी परेर दौडिएको छ, हिलो हिलोमा सुज पुरा भएर पनि दौडिनु पर्ने, मनै पर्थेन. कहिले घर जाम भने म पहिला 15 डेजमा घर गइहाल्थेँ, मात्र 15 डेज बस्थेँ घर. अनि त्यही भएर काठमाडौँ तपाईँलाई स्टार्टिङमा चाहिँ त्यस्तो साह्रो लाग्यो? पोजिबा चाहिँ आफूलाई भने मेरो करियर नै हेर्छ, मैले यहीलाई ठाउँलाई नै आफ्नो बनाउनु पर्छ, अरू मलाई केही थाहा छैन. जस मेहनत एकदमै धेरै तपाईँले गर्नुभएको छ यो मिडिया क्षेत्रमा आउनको लागि. हजुर, एकदम एकदम. सो अब मानौँ होइन तपाईँको, अब तपाईँ म्यान अफ द वर्ल्डमा जानलाई चाहिँ होइन, के कुरा तपाईँ आफू बाहेक कुराले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ एउटा कुनै पनि कन्ट्री जित्नको लागि इन्टरनेसनल प्लेटफर्ममा? बिकज तपाईँ जानु त भयो होइन, गएपछि के फ्याक्टरले चाहिँ तपाईँलाई चाहिँ जिताउन सक्छ तपाईँ आफू बाहेक जस्तो लाग्छ? तर ट्यालेन्ट भएर मात्रै हामीले आफ्नै एउटा अन द बेसिस एउटा ठाउँमा काम गरिरहेछौँ भने त कुनै पनि काम लाग्दैन. हाम्रो इन नेपालभित्र चाहिँ काम गरिरहेछौँ भने चाहिँ त्यस्तो धेरै हेल्प नभए पनि ल ठिक छ, मिडियाले हेल्प गर्नैपर्छ, सँगसँगै त्यहाँ नभए पनि केही पनि हुँदैन, अगाडि हुँदैन. तर हामीले नेपाललाई नै रिप्रेजेन्ट गरेर गइरहेछ भनेपछि मिडिया सँगसँगै होस्, अनि त्यो भोटिङ लाइन चाहिँ भोटिङ चाहिँ हुन्छ, भोटिङ ग्राउन्ड चाहिँ, भोटिङ ग्राउन्डमा चाहिँ एकदम धेरै हेल्प होस्, अब त्यस्तो चाहिँ चाहना हुन्छ क्या. त्यो चाहिँ मिहिनेत भएर मात्रै हुँदैन नि त, त्यहाँ भोटिङै नभइदिएपछि, त्यस्तै नभइदिएपछि. अनि त सो तपाईँको भोटिङ पनि अब कसरी कसरी गर्न सकिन्छ यो बारेमा हामी अडियन्सलाई भनिदिनुहोस्, हामी कार्यक्रममा एकदमै अन्त्यमा छौँ होइन. त्यो चाहिँ अहिले भोटिङ चाहिँ हामीले वहीँ गर्ने थाहा हुन्छ, कसरी गर्ने के गर्ने भनेर चाहिँ त्यो चाहिँ वहीँ. सो तपाईँको हामीलाई जर्नीलाई होइन, तपाईँलाई हामीले फलो गर्नु पऱ्यो होइन इन्स्टाग्राममा, फेसबुकमा जुन तपाईँ कम चलाउनुहुन्छ होइन. सो तपाईँलाई फलो गरेर चाहिँ हामी तपाईँलाई सपोर्ट गर्न सक्छौँ भोट गरेर सबै तरिकाले होइन. सो यस, हामीहरू एकदमै प्रोग्रामको एन्डमा आइसकेका छौँ. तपाईँसँग कुराकानी गरेर एकदमै खुसी लाग्छ. यहाँको जर्नी बाहिर फिलिपिन्समा चाहिँ एकदमै राम्रो होस्, राम्रोसँगले हामीलाई रिप्रेजेन्ट गर्नु होला र क्राउन फिर्ता ल्याउनु होला है त घरमा. सो यस, विथ द्याट नोट, हाम्रो समर पुरीजीलाई चाहिँ यहाँले सपोर्ट गर्नुहोला, बिकज उहाँले उहाँ आफू रिप्रेजेन्ट हुन जान लाग्नु भएको होइन, होल नेपाललाई सँगै लिएर जाँदै हुनुहुन्छ. सो हामीले नै उहाँलाई हेल्प गरेर चाहिँ उहाँलाई अगाडि बढ्न मद्दत गर्नुपर्छ. ह्याभिङ सेड द्याट, हामीहरू कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. विथ द्याट नोट, बाई बाई भन्दैन त सँगै यो यस्तो गर्नु. ल, take care. Bye-bye. Bye-bye.